ನಮೋ ಸ್ವ ಭಗವತೋ ಅರ್ಹತೋ ಸಂಬುದ್ಧಸ್ಸ ನಮಿ ಬುದ್ಧಂ ಗುಣಸಾಗರಂತಂ ನಮಿ ಧಮ್ಮಂ ಸುಗತೆ ನ ದೇಶಿ ನಮಿ ಸಂಗ ಸಾವಕಂ ನಮೋ ಬುದ್ಧಾಯ ನಮೋ ಧಮ್ಮಾಯ ನಮೋ ಸಂಗಾ ಶ್ರದ್ಧಾವಂತ ಉಸಕೋಪಾಸಿ ತದರ್ಮ ಪ್ರೇಮಿ ಮಹಾನುಭಾವರು आज मिति दुई हजार एक्कासी साल कार्तिक दुई गते आज शुक्रबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशमा लिएर तपाईँहरूको माझ म भिक्षु भिक्षुमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु तौपासक बासिकाहरू श्रद्धास्था गौरव राखी धर्म देसना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका उपासक बासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे तौपासको बासिकाहरू आज तपाईहरुको लागि देशनाको क्रममा हिजो मात्रै हामीले असोज पूर्णिमा सम्पन्न गर्यौं असोज पूर्णिमालाई चाहिँ विभिन्न नामले चिनिन्छ विभिन्न नामले चिनिन्छ होइन अब नेपालको हिसाबबाट भन्ने हो भने चाहिँ असोज पूर्णिमालाई कोजागत पूर्णिमा पनि भनिन्छ नेपालीको भाषा नेपाली भाषाबाट भन्ने हो भने त कोजागत पूर्णिमा भइहाल्यो होइन त नेवारी भाषा नेपाल भाषाबाट भन्ने हो भने चाहिँ यसलाई कतिपुनि भनेर भनिन्छ यानि कि कतिपुनी भनेर भन्दै गर्दाखेरि चिवा पुनि पनि भनिन्छ तपाईँको चिवा भनेको तपाईँको चैत्यहरूमा पूजा गर्ने पूर्णिमा भएकोले चिवा पनि भनेको त यसरी चाहिँ असोज पूर्णिमालाई विभिन्न नामाङ्करण गर्ने क्रममा चाहिँ कोजागत पूर्णिमा कति पनि भनेर हामी जान्दछौँ तर यसलाई चाहिँ अब शासनिक हिसाबले भन्ने हो भने बुद्ध शासनिक हिसाबले यसलाई इस चाहिँ व्याख्या गर्ने हो भने यसका थुप्रै नामहरू छन् तपाईँको त असोज पूर्णिमा भनेको चाहिँ बुद्ध शासनमा यसलाई चाहिँ पौवारणा दिवस भनेर भनिन्छ पवारना दिवस अझ यसलाई अर्को पनि शब्दबाट भन्ने हो भने यसलाई चाहिँ अभिधम्म दिवस भनेर पनि भनिन्छ अभिधम्म दिवस भनेर पनि भनिन्छ होइन अब पवारणा दिवस अभिधर्म दिवस होइन यो चाहिँ बुद्ध शासनिक हिसाबले चाहिँ नामाङ्करण गरिएको दिन भयो यो चाहिँ अब किन यसलाई चाहिँ पौवारणा दिवस र यसलाई चाहिँ अभिधम्म दिवस भनेर भनिन्छ त होइन यसको विषयमा अब हामी शासनिक हिसाबले चाहिँ अलिकति व्याख्या गरौँ होइन बुद्ध शासनमा यो असोज पूर्णिमा कति पुनि कोजागत पूर्णिमा असाध्यै महत्त्वपूर्ण पूर्णिमा किन त भन्दाखेरि भिक्षुहरू भिक्षुहरू असार पूर्णिमाको दिन वर्षावास अधिन गरेर तिन महिनासम्म एकै ठाउँमा वर्षावास सम्पन्न धर्म विनय पूर्वक सम्पन्न गरी भन्ने सँग कार्य गरिसकेपछि वर्षावास सम्पन्न हुन्छ र यो पौवारणा भनेको चाहिँ वर्षावासको समाप्ति हो वर्षावासको पूर्णता होइन त्यसैले चाहिँ भिक्षुहरू तिन महिनासम्म एकै स्थानमा बसेर धर्म विनिय पूर्वक वर्षावास सम्पन्न गरेको समापनलाई चाहिँ पवारना भनेर भनिन्छ त्यसैले यो पूर्णिमा मानै भगवा भिक्षुहरूको वर्षावास समाप्त हुने भएको हुनाले पूर्णता प्राप्त हुने भएको कारणले गर्दाखेरि हरेक भिक्षुहरूले पौवारणाबाट वर्षावासलाई टुङ्ग्याउँछ पूर्ण गर्छ भने यो कति पुनि कोजागत पूर्णिमा असोज पूर्णिमालाई पौवारणा दिवस भनेर पनि भनिन्छ पौवारणा दिवस भनेर पनि भनिन्छ त हिजोको दिन सारा संसारमा भिक्षुहरूले पवारणा गरे पवारणा भनेर भन्दै गर्दाखेरि के होला यो पवारणा भन्ने जस्तो तपाईँहरूलाई लाग्ला पवारणा भनेको चाहिँ आफ्नो कमी कमजोरी दोष गल्ती केही छ कि भनेर चाहिँ आफ्नो समकर्मी आफ्नो ज्येष्ठ कनिष्ठ होइन भिक्षुहरू माझ यदि मेरो कमी कमजोरी दोष गल्तीहरू सुनेको छौ भने देखेका छौ भने र शङ्का सन्देह छौ छ भने मलाई होला ती कमी कमजोरीहरू दोष गल्तीहरू केही छ भने म त्यस्ता दोष गल्ती कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्न चाहन्छु ए भन्थे सङ्घहरू मलाई त्यो दोष देखाइदिनु होला यदि देखेका छौ सुनेका छौ र शङ्का परिशङ्काहरू छन् भने मलाई भन्नुहोला भनेर चाहिँ आफ्नो दोष गल्तीहरू यदि छ भने त्यसलाई चाहिँ निर्मूल गरेर अगाडि बढ्ने यदि छैन भने ढुक्क भएर त्यस्ता गल्तीहरू जीवनमा कहिले पनि नहोस् भन्ने हिसाबले अगाडि बढ्ने एउटा सङ्कल्प होइन एउटा सङ्घप्रति एउटा चाहिँ याचना गर्ने प्रार्थना गर्ने अनुरोध गर्ने सङ्घ कार्यलाई पवारणा भनेर भनिन्छ होइन त यसरी चाहिँ भिक्षुहरूले तिन महिनासम्म वर्षावास बस्दाखेरि आफ्नो शरीर वचन मनबाट जानी नजानी होइन अब त्यस्ता केही कमी कमजोरीहरू गल्तीहरू भुलहरू दोषहरू भएको छ भने त्यस्तालाई सुधार्दै अगाडि बढ्ने जुन प्रण छ त्यसले पवारणा भनेर भनिन्छ अब त्यस्तो भिक्षुहरूले सबैले त्यो असोज पूर्णिमा कोजागत पूर्णिमा कति पुनिको दिन त्यसरी चाहिँ सङ्घ कार्य गर्ने यानि कि पौवारणा गर्ने भएको कारणले गर्दाखेरि कोजागत पूर्णिमालाई पौवारणा दिवस भनेर भनिन्छ हामीले आफ्नो चाहिँ दोष गल्तीहरू कमी कमजोरीहरूलाई निहाल्दै त्यसलाई सुधार्नुपर्छ भने सुधार्दै होइन कमी कमजोरी गल्तीहरू छैनन् भने जीवनमा त्यस्ता गल्ती दोषहरू हुँदै नहुने नौ। किसिमले अगाडि बढ्ने यस्ता चाहिँ प्रण सङ्कल्प होइन त्यस्ता होस् राख्दै हामी अगाडि बढ्नुपर्छ राख्दै हामी अगाडि बढ्नुपर्छ होइन त बुद्ध शासनमा भिक्षुहरूको लागि भगवान् बुद्धले त्यस्ता नियमहरू बताउनु भएको छ होइन जसलाई पवारणा गर्ने भनेर भनिन्छ होइन दिएेन वा सुतेन वा परिसङ्कायो वा देखेका छौ भने सुधेका छौ भने र शङ्का परिशङ्का छ भने मलाई भन्नुहोला भनेर एउटा भिक्षुले सबै सङ्घहरूको बिचमा हात जोडेर प्रार्थना गर्छ ल है सङ्घहरू अब किन त भन्दाखेरि सुख चाहने मान्छेहरू सुख दिन चाहने मान्छेहरू होइन सुख चाहने सुख दिन चाहनेहरू त शुद्ध परिशुद्ध भएर अगाडि बढ्नुपर्छ आफैमा डोष गल्ती कमी कमजोरी भयो भने न आफू सुखी सक्छ न अरूलाई सुखी सुख दिन सक्छ त एउटा भिक्षुको जीवन भनेको त आफू पनि सुखी हुने र अरूलाई पनि सुख दिँदै हिँड्ने त्यस्तो जीवन हो आफू पनि कल्याण हुने अरूलाई पनि कल्याण गर्ने आफू पनि मङ्गल हुने अरूलाई पनि मङ्गल हुने आफ्नो पनि जय हित अरूको पनि जय हित गर्ने त्यसैले आफू पनि त्यसको लागि चाहिँ आफू पनि दोष कमजोरी गलत होइन यस्ता चिजहरू मुक्त भएर शासनमा अगाडि बढ्नु पर्यो अनि मात्र अरूलाई पनि त्यसरी चाहिँ डोराउन सकिने हो नि त होइन त्यसैले चाहिँ एउटा भिक्षुले त्यसरी पौरना गर्नुपर्छ वर्षावासको अन्तिम दिन कति पूर्णिमाको दिनमा त्यसरी पौरना गर्नुपर्छ र उपासकपासिकाहरूले पनि तपाईँको अधिस्थान गर्न मिल्छ वर्षावासको दिनमा अधिस्थान गर्न मिल्छ भने जस्तो तपाईँको अन्तिम दिनमा पौहार्ना पनि गर्न मिल्छ तर भिक्षुहरूको पवारना गर्ने स्थान चाहिँ सीमागृह नै हुनुपर्छ घरमा नै हुनुपर्छ अब बासको बासगारहरू त बिहारमा जता गरेर पनि भइहाल्यो होइन तर भिक्षुहरूले चाहिँ तपाईँको यो पहरना भनेर चाहिँ सङ्घ कार्य भएको कारणले सङ्घको बिचमा सङ्घको कार्य गर्ने उपोषतागार सीमागृहभित्र नै गर्नुपर्छ यो यसरी सीमागृह भएका बिहारहरू सबै बिहारहरूमा सब यस्तो सीमागृह भनेको हुँदैन सीमा गृह निर्माण गर्नुको लागि साह्रै टाइम पनि लाग्छ र यसको लागि सङ्घको ठुलो योगदान पनि रहनुपर्छ अब सबै बिहारमा त्यस्तो सीमा गृह भन्ने हुँदैन कुनै कुनै बिहारहरूमा हुन्छन् होइन त्यो बिहारहरूमा गएर अनि त्यहाँ चाहिँ सीमा गृहभित्र प्रवेश गरेर अनि भारणा गर्नुपर्छ त्यस्तो नियम नीतिहरू छन् त्यो नियम नीति पुरा गरेर हामीले चाहिँ सङ्घ कार्य गर्न सकियो भने एउटा अनुशासित बन्न सक्छौँ र एउटा कुशल संस्कार असल संस्कार हामीमा विकास हुन्छ जस जुन संस्कारले हामीलाई अनुशासित बनाउँछ र अनुशासित व्यक्तिहरूले चाहे तपाईँको जुनसुकै कार्यहरू पनि सहजै त्यसलाई सफलता होइन प्राप्त गर्न सक्छ अनुशासित व्यक्तिहरूले चाहिँ कुनै पनि कार्यमा अनुशासन रहेन भने कुनै पनि कार्यमा सफलता प्राप्त गर्न गाह्रै हुन्छ त्यसैले अनुशासन भनेको चाहिन्छ चा, संस्कार भनेको हाम्रो जीवनमा चाहिन्छ चा। होइन त्यसैले यसलाई चाहिँ पौवारणा दिवस भनेर पनि भनिन्छ होइन अब अभिधम्म दिवस भनेर किन भनिएको त भन्दाखेरि चाहिँ भगवान् बुद्धले तपाईँको सात सातौँ वर्षावास भगवान् बुद्धको चाहिँ ताउतिङ्स देवलोकमा उहाँले वर्षावास बस्नु भएको थियो आफूलाई जन्म दिने महामाया देवीको गुण उपकारलाई उहाँले चाहिँ स्मरण गर्दै गुण तिर्ने कृतज्ञ भावले देवलोकमा गएर भगवान् बुद्धले आफ्नो आमा सन्तोषित देवपुत्र प्रभुक दश सहस्र चक्रवाल देवताहरूलाई विशेष धर्म विशेष धर्मलाई अभिधर्म भनेर भनिन्छ होइन अभिधर्म देश गर्नुभएको थियो तिन महिनासम्म रात दिन लगाएर रा, हाम्रो चाहिँ मनुष्यहरूको समयअनुसार रात दिन लगाएर तिन महिनासम्म देवलोकमा भगवान् बुद्धले अभिधर्म देसना गर्नुभएको अब शुभारम्भ चाहिँ तपाईँको अधिष्ठानको दिनमा होइन असार पूर्णिमाको दिनमा अभिधर्म देशना गर्नु सुरु शुभारम्भ चाहिँ त्यो दिनमा गर्नुभएको हो अनि तिन महिनासम्म लगालग त्यो धर्म देशना गर्दै गर्दाखेरि लग यो कतिपय कोजागर पूर्णिमा असोज पूर्णिमा पवारनाको दिनमा तपाईँको चाहिँ भगवान् बुद्धले अभि धर्म देशनालाई सम्पन्न गर्नुभएको होइन तपाईँ हामीलाई थाहै छ धर्म देशना, देशना गरेर यो कति पुण्य कोजागत पूर्णिमाको दिन भगवान् बुद्ध ताउतिङसा देवलोकबाट यो धरतीमा झर्नु भएको देव अवतरण तपाईँको भगवान बुद्ध देवलोकबाट यो धरतीमा चाहिँ अवतरण हुँदै गर्दाखेरि चाहिँ तपाईँको इन्द्र महाराजले भगवान बुद्धलाई सेवा गर्नु भएको महाब्रह्मले भगवान् बुद्धलाई सेवा गर्नु भएको सुयाम देवताले भगवान् बुद्धलाई तपाईँको चाहिँ चामोह गायकी भन्छ तपाईँको होइन शीतलता दिँदै तपाईँको पञ्चशिखा भन्ने देवताले बाजा बजाएर भगवानलाई बाटो देखाएको होइन सुनको भर्याङ चाँदीको भर्याङ र मणिको भर्याङ यानि कि हिराको भर्याङ भने तिनवटा भर्याङ तपाईँको देवलोकबाट धरतीमा चाहिँ तिनवटा भर्याङहरू थियो सुनको भर्याङमा देवगणहरू चाँडीको भर्याङमा ब्रह्मगणहरू र तपाईँको हिरा तपाईँको मणिको भर्याङमा भगवान बुद्ध ओर्लिनु भएको थियो देवताहरूका राजाले भगवान् बुद्धको पात्र समाउनु भएको थियो होइन तपाईँको ब्रह्माले त तपाईँको पङ्खा हम्काउँदै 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 त्यसरी भएको थियो भगवान् बुद्ध तपाईँको सुयाम देवताले स्वामुगा भनेर भनिन्छ त्यहाँको पञ्चशिखा देवताले बाजा बजाएर तपाईँको त्यो भर्याङ निर्माण चाहिँ तपाईँको विश्वकर्म देवताले त्यो निर्माण गरेको भनिन्छ अब भगवान् बुद्धले देव देवलोकमा त्यसले तिन महिनासम्म अभिधर्म देशना सम्पन्न गर्दै गर्दाखेरि अस्सी कोटी अस्सी करोड देवताहरू चाहिँ तपाईँको अरन्त भए सक्रिता अनागामी सक्रितागामी र श्रोतापन्न भएका देवताहरूको त गन्ती नै छैन अनगिन्ती तपाईँको चाहिँ देवताहरू चाहिँ मार्गफलमा प्रतिष्ठित भए सारा देवताले भगवान बुद्धलाई शास्ता हामीले देवलोकमा यस्ता कयौँ युगौँ बिते कल्प बिते यस्तो चाहिँ तपाईँको चाहिँ दुःखबाट मुक्त हुने मार्ग हामीले पाएनौँ आज हामीले यस्तो मार्ग पाएँ धन्य भगवान शास्ता भनेर सबै तपाईँको देवता ब्रह्माहरूले भगवान बुद्धलाई शास्ता गुरु होइन थापना गर्नुभयो वन्दना सत्कार गरेर धरतीमा उहाँलाई चाहिँ पुर्याउन भएको थियो त्यसैले त्यो दिन चाहिँ तपाईँको हिजोको दिन तपाईँको आकाशबाट तपाईँको धरतीमा अवतरण हुँदै गर्दाखेरि देवताहरू पनि ज्वारा ज्वारा होइन एकदम तेजिला तेजिला होइन ब्रह्माहरू पनि त्यस्तै ते भगवान् बुद्ध ते पनि त्यस्तै तपाईँको त्यसरी चाहिँ आउँदै गर्दाखेरि यो धरतीमा शङ्कास्य भन्ने स्थानमा भगवान् बुद्ध ओर्लिनु भएको हो अवतरण हुनुभएको हो त्यो बेलामा भगवान् बुद्धलाई दर्शन गर्नको निमित्त बाह्र योजन परिषदहरू थिए अरे त्यो फाँट थियो अरे त्यहाँ बाह्र योजन परिषदहरू भगवान् बुद्धको प्रतीक्षामा उहाँहरू पनि तिन महिनासम्म त्यही स्थानमा बसिरहेको कुटी सुती लगाएर त्यहीँ बसेको भनिन्छ अनि भगवान् बुद्ध चाहिँ धर्तीमा ओर्लिनु भइसकेपछि अवतरण भइसकेपछि सबभन्दा पहिला असती असीजना अग्र मध्येमा सबभन्दा पहिला तपाईँको चाहिँ सारीपुत्र पन्तले भगवान् बुद्धको कमल चरणमा वन्दना गरिसकेपछि अरू अग्र श्रावकहरूले पनि वन्दना गरे सबैले वन्दना गरे भगवान् बुद्धको त्यो ऐश्वर्य देखेर देवताहरू ब्रह्माहरूले त्यस्तो श्रद्धा भाव गरेर चाहिँ पुर्याउन आउनुभएको देखेर ती व्यक्तिहरूमा म पनि बुद्ध बन्न पाए कति जाति हुन्थ्यो भनेर आशिका नगर्ने कोही पनि थिएन अरे कोही पनि थिएन र त्यो परिसरमा त्यो भगवान् बुद्धको त्यस्तो एउटा चाहिँ ऐश्वर्य प्रभावशाली व्यक्तित्व होइन देवता र ब्रह्माहरूले पनि त्यस्तो मान सम्मान गरेर भगवान् बुद्धलाई धरतीमा पुर्याउनु अब सिधै स्वर्गबाट अहिलेको तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने स्वर्ग स्वर्गलोगोबाट तपाईँको धरतीमा तिनवटा भर्याङ राखेर रा। देवता र ब्रह्म र भगवान् बुद्ध छुट्टै भर्याङबाट ओर्लिनु भएको दिनको रूपमा तपाईँको चाहिँ यो कतिपण्य कोजागर पूर्णिमालाई लिने भएकोले त्यसलाई देव अवतरण दिवस पनि भनिन्छ अब अभिधर्म उहाँले देशना गर्नु भएर सकिएको पूर्णिमा अभिधर्मलाई पूर्णता दिएको पूर्णिमा भएको कारणले गर्दाखेरि अभिधर्म दिवस पनि भनिन्छ अनि देवता र ब्रह्मा सहित भगवान् बुद्ध देवलोकबाट बाटो तपाईँको चाहिँ धरतीमा ओर्लिनु भएको अवतरण भएको दिन पूर्णिमाको रूपमा लिएको हुनाले देव अवतरण दिवस भनेर भनिन्छ अब कतिले त इन्डियामा शङ्कास्य दिवस पनि भनिन्छ भगवान् बुद्ध त ओर्लिनु भएको त शङ्कास्यमा हो होइन अब छ त्यहाँ पनि सङ्कास्यमा तपाईँको चैत्यहरू जस्तो तपाईँको त्यो माटोको थुप्रो छ अहिले त्यहाँ विभिन्न देशहरूको बिहारहरू पनि छ न त होइन तपाईँको चाहिँ थरी थरीका कुराहरू त्यहाँ छन् हेर्न लायक कुराहरू पनि छन् नभएको होइन तर धेरै टाढा चाहिँ टाढा छ त्यो चाहिँ है त्यहाँ चाहिँ ओर्लिनु भएको थियो त्यसैले देव अवतरण दिवस शङ्कर्ष्य दिवस होइन पौवारणा दिवस त्यस्तै अभिधर्म दिवस भनेर चाहिँ यो कति पनि र कोजागर पूर्णिमा लिइन्छ कोजागर पूर्णिमालाई लिइन्छ अनि यो देव अवतरण भएको बेलामा आकाश त ज्वर ज्वर होइन जजल्यमान भइरहेको बेलामा भगवान बुद्धलाई चाहिँ देवताले पुर्याउन आएको अवस्थामा ती चाहिँ परिसरहरूले पनि भगवा देवताहरूलाई पनि प्रत्यक्ष देखिन्थ्यो अरे हामी मान्छेहरू जस्तै आमाने सामने हुँदाखेरि जसरी देखिन्छ नि त्यसरी नै देवताहरूलाई पनि त्यसरी नै देखिन्छ अरे कति मजा भयो होला देवताहरूको जमघत त्यहाँ त होइन अब कति देवताहरूलाई गणित शान्ति छैन तपाईँको देवताहरूको त्यहाँ चाहिँ जमगत अब फुल माला ए फुल फुल पुष्पवृष्टि भन्छ होइन फुलहरू चाहिँ तपाईँको वृष्टि गराएर त्यो पूर्णिमाको दिन शङ्कासेमा त देवताहरूको तपाईँको चाहिँ सम्मेलन जस्तै तपाईँको ब्रह्माहरूको पनि भगवानको पनि सङ्घको पनि उपासक उपासिकाहरूको पनि ल उपासक उपासिकाहरूको पनि ल त्यस्तो एउटा माहौल थियो त्यति बेला भगवान् बुद्धलाई सारा परिषदले चाहिँ दीप दान गरेर दीप प्रज्वलन गरेर भगवान् बुद्धलाई स्वागत सत्कार गर्नुभएको थियो स्वागत सत्कार गर्नुभएको थियो त्यसैले हिजोको दिन दी, चाहिँ तपाईँको दिपावली मनाउनुपर्छ तपाईँको दीप दान गर्नुपर्छ दीप प्रज्वलन गर्नुपर्छ तपाईँको चैत्य चैत्यमा तपाईँको घर घरमा तपाईँको चाहिँ भगवान बुद्धको प्रतिमा अगाडि होइन तपाईँले चाहिँ यो दीप प्रज्वलन गर्नुपर्छ यो भगवान् बुद्धप्रति भाव व्यक्त गरिएको हो होइन भगवान बुद्धको त्यो गुणलाई सम्झेर कृतज्ञ भएर श्रद्धा व्यक्त गरिएको हो आदर गरिएको हो सम्मान गरिएको हो त्यसैले हरेक वर्ष चाहिँ बिहार बिहारहरूमा चैत्य चैत्यहरूमा होइन तपाईँको चिवाहरूमा चाहिँ त्यो दिन चाहिँ बत्ती बाल्नुपर्छ प दान गर्नुपर्छ दीप प्रज्वलन गर्नुपर्छ दिपावली मनाउनु पर्छ होइन यसरी नै तपाईँको चाहिँ दीप प्रज्वलन गर्ने त हो दीपावली मनाउन सुरु भएको त्यहाँबाट हो नि त खासमा यो दीप प्रज्वलन गर्ने दिपावली मनाउने दिप दान गर्ने प्रचलनै त्यहाँबाट हो यसरी <coughs> वर्षावास पूर्ण भइसकेको भएर अब चाहिँ एक महिनासम्म कठिन मास चल्छ होइन एक महिनासम्म कठिन मास चल्छ भन्ने बित्तिकै कठिन चिबर दान गरेर अष्ट महाकुशलको श्रेष्ठ ज्येष्ठ पुण्य सम्पादन गर्ने मास भनेर चाहिँ कठिन मासलाई लिइन्छ अब जहाँ जहाँ जुन जुन बिहारमा वर्षावास धर्म विनिय पूर्वक सम्पन्न भएको छ पवारणा सम्पन्न भएको छ त्यो त्यो बिहारहरूमा त्यो त्यो स्थानहरूमा तपाईँको चाहिँ कठिन दान भन्ने महाकुशल सम्पन्न गर्ने अवसर प्राप्त हुन्छ त्यसको लागि दाताहरूले चाहिँ कठिन दान गर्ने प्रार्थना गरेर त्यो वर्षावास बसेका भिक्षुहरूले पनि त्यो कठिन प्रार्थनालाई स्वीकारिसकेपछि आफ्नो टिठी मिति समय परिस्थिति मिलाएर एक महिनाको अवधिभित्रमा एक पल्ट मात्रै कठिन दान उत्सव मनाउन सकिन्छ त्यो कठिन दान उत्सव पनि भिक्षुसँगलाई निमन्त्रणा गरेर भिक्षुसँगको अगाडि राखेर जुन ठाउँमा वर्षावास बसेको हो त्यही स्थानमा मात्रै दान गर्न सकिन्छ अब म यहाँ वर्षावास बसेछु वर्षावास बसेको स्थानमा कठिन दान नगरिकन ए कठिन दान गर्न पाउने त हो भनेर कता कता गएर दान गर्न मिलेन त्यही स्थानमा तपाईँले दान गर्नु पर्यो फेरि है स्थान पनि चाहिन्छ चा, समय पनि चाहिन्छ चा, दादा पनि चाहिन्छ त्यो प्रार्थना पनि स्वीकार हुनुपर्छ सङ्घको पनि तपाईँको चाहिँ सहभागिता अनिवार्य छ वर्षको एकपल्ट एक, एक स्थानमा एकैचोटि मात्र दान गर्न सक्ने यस्तो महान कुशल सम्पन्न गर्ने अवसर अब कति पुणीको आजदेखि अब कति हिजो त अब भिक्चोहरूको पनि व्यस्त नै हुन्छन् पववारणा गर्नुपर्छ होइन त आजदेखि तपाईँको चाहिँ आफूलाई उपयुक्त भएको समयअनुसार चाहिँ कठिन दान अब शुभारम्भ हुन्छ कहिलेसम्म त भन्दाखेरि अब चाहिँ आउने सकिमना पुन कि कार्तिक पूर्णिमासम्म असोज कार्तिक पूर्णिमासम्ममा यो कठिन दान हुनु सम्पन्न हुनुपर्छ यही समय अवधिमा मात्रै कठिन चिवर उत्पन्न हुन्छ र दादाहरूले पनि श्रद्धा राखेर रा कठिन चिन चिवर दान गर्ने हो भने यही महिना एक महिनाको भित्र कुनै एउटा स्थानमा धर्म विनय पूर्वक पहरनासम्म कार्य विधि सम्पन्न भएको स्थानमा कठिन चिब्र दान गर्न सकिन्छ त आजदेखि उपासक उपास्यकाहरू कठिन मास अब सुरु भयो अब कठिन चिब्रो दान गर्ने अवसर डाटाहरूलाई चाहिँ प्राप्त भयो र दाताहरूले त्यो कठिन चिब्र दान गरेर सङ्घलाई दान गरेर सारा सङ्घहरूलाई निमन्त्रणा गरेर तपाईँको उपासक उपास्यकाहरूलाई पनि निमन्त्रणा गरेर कठिन चिब दान गरेर साधो अनुमोदन गराएर गरेर कुशल धर्म सम्पादन गर्ने अब अवसर आयो अब अवसर आयो अब हुन त यसपालि पनि थुप्रै उपासक उपासिकाहरूले आफ्नो समय अनुकूल कठिन दान गर्ने समय निर्धारण गरिसकेको छ होइन आज यता भोलि उता कता कता होइन आआफ्नो समयअनुसार चाहिँ कठिनको एउटा सेड्युल पनि निस्किसकेको छ होइन कुन कुन दिन कता कता कठिन दान छ भन्ने कुरा आ, यो त भिक्षु बहासङ्घले पनि यो प्रकाश पार्ने नै भयो होइन त्यसैले चाहिँ यो कठिन मासमा तपाईँ हामीले चाहिँ भिक्षु सङ्घलाई कठिन चिवर दान गर्ने अझ यो कठिन चिवर दानमा नेपालमा चाहिँ यो अस्त परिष्कार दान गर्ने पनि एउटा चाहिँ कुशल असल चलन पनि छ होइन हामीले चाहिँ त्यही सङ्घको उपस्थिति भएकै बेलामा अरू बेलामा सङ्घलाई आह्वान गर्नै नपर्ने गरी त्यही दिनमा हामीले अस्त परिस्कार पनि दान गरेर थप हामीले कुशल पुण्य सम्पादन गर्ने अवसर पनि हामीलाई जोडेको छ अवसर पनि हामीले जोडेको छ होइन त्यसैले चाहिँ कथिन मास पनि अब सुरु भइसकेको छ पवारणा धर्म विनय पूर्वक सम्पन्न भयो भने एक महिना अवधिभित्र तपाईँको कठिन चिबर दान गर्ने अवसर जोड्ने पुण्य मास चलिरहेको छ आजदेखि ठाउँ ठाउँमा अब कठिन उत्सव मनाउँदै कुशल पुण्य सम्पादन गर्दै जीवनमा लिएर जाने सम्पत्ति तपाईँको कमाउने महिना हो यो कति कति उपास उपास गाएर त हरेक तपाईँको चाहिँ कथिनमा चाहिँ सहभागी भएर पु धर्म सम्पादन गरिरहेको हुन्छ होइन अब कतिको चाहिँ वा अब भ्याउँदैन होला हरेक पुर हरेक कथिनमा गएर त साध्य पनि छैन होइन अब जानु सक्नुभयो भने त राम्रै हो होइन अब सकिएन भने चाहिँ आफूलाई उपयुक्त भएको होइन बिहारमा होइन आफूलाई उप भएको समयमा भए पनि कठिनमा सहभागी भएर तपाईँहरूले चाहिँ कठिन चिउरलाई अनुमोदन गरेर राख्नुपर्छ एक वर्षमा एउटा कठिन चिउरलाई भए पनि तपाईँले अनुमोदन गर्नुपर्छ सबै भने तपाईँको तिसैवटा कति जति छ अब आजकल त बिहारहरू तिसवटालाई मात्रै त पुग्दैन तपाईँको सातै सतैवटामा त कठिन हुन्छ यसपालि होइन त्यो हिसाबले चाहिँ एक दिनमै दुई तिन ठाउँमा हुनुपर्छ भोलिको तपाईँको चाहिँ तिन गतेको दिन त एघार ठाउँमा कतिन्छ छ ल एघार ठाउँमा नेपाल अधिराज्यभरिको हिसाबले भन्ने हो भने चाहिँ एघार ठाउँमा कठिन भोलि नेपालमा मात्रै भइरहेको हुन्छ आए संसारभरि कठिन मास चलिरहेको छ चा। यो चाहिँ थेरवाद बुद्ध ए थेरोवाद परम्परामा मात्रै अब बाँकी छ यो अरूमा कठिन हुँदैन तपाईँ कठिन दान भनेको चाहिँ हुँदैन अब थेरोवाद परम्परा भगवान् बुद्धकै जुन परम्परामा भगवान बुद्धकै मार्गमा भगवान् बुद्धकै शिक्षा अनुसार भगवान बुद्धकै होइन तपाईँको चाहिँ निर्देशन अनुसार भगवान् बुद्धकै धर्म अनुसार चलिरहेको भनेको थेरवाद शासन हो नि त त्यसैले जसरी भगवान् बुद्धको पालामा कठिन दानहरू हुन्छ त्यसरी नै अहिलेसम्म पनि थेरोवाडा परम्परा भगवान् बुद्धको मार्गमा हिँडेको यो परम्परामा अहिलेसम्म पनि कठिन दान भइरहेको यो अरू तपाईँको चाहिँ मा चाहिँ यो कठिन दान भन्नेको हुँदैन तपाईँ कठिन दान हुनुको लागि त वर्षावास बस्नु पर्यो उपा गर्नु पर्यो उपषको धारणा गर्नु पर्यो होइन त्यो धर्म विनयहरू त तपाईँको थेरवाडाबाट शासनमा मात्रै छ नि त अहिले त्यसैले थेरोवाड बुद्ध शासनमा मात्रै कठिन दान जस्तो अस्त महाकुशलको सबभन्दा श्रेष्ठ जस्तो कुशल अझैसम्म थेरोवाड शासनमा बाँकी रहेको छ उसलाई जीवित राखेर भगवान् बुद्धको जुन परम्परा भगवान् बुद्धको मार्ग भगवान् बुद्धको शिक्षा भगवान् बुद्धको निर्देशन भगवान् बुद्धको धर्म विनय अनुसार चाहिँ यो चलिरहेको थेरोड शासन होइन यो चाहिँ भिक्षुहरूको लागि र उपासकुपासिकाहरूको लागि यो चाहिँ एउटा ठुलै पुण्य गर्ने अवसर हो कोसित ढुङ्गाको रूपमा साबित भएको पनि छ यो त्यसैले यस्तो अवसरलाई हामीले सकेसम्म सदुपयोग गर्ने सकेसम्म सदुपयोग गर्ने किन त भन्दाखेरि जाने बेलामा लिएर जाने त के छ र उपासकुपासिकाहरू होइन त्यसैले चाहिँ बाचुन्जेल दुई चार दिन चाहिँ बाँच्दाखेरि लिएर जाने सम्पत्ति पनि हामीले जम्मा पार्नुपर्छ समय मिलाएर होइन अवस्था मिलाएर हामीले यस्ता कुशल कर्महरू गर्दै जानुपर्छ त्यो कुशल कर्मले तपाईँ बाचुन्जेल पनि तपाईँलाई हित मङ्गल कल्याण जय नै गर्छ अब हामी त एक दिन संसारमा आएका एक दिन त जानु नै छ उपाजको उपासकाहरू जाँदै गर्दाखेरि पनि तपाईँको खाले हात जानु परेन एक्लै जानु परेन तपाईँको पुण्य साथमा लिएर जान पायो पुण्यलाई साथी राखेर लान पायो यात्रा खर्च त पायो नि त्यसैले चाहिँ उपासका उपासकाहरू उपास, हामीले चाहिँ यो जीवन बाँचिरहेको अवस्थामा नै श्रद्धा आस्था गौरव राखेर रा, यस्ता कुशल कर्महरू सम्पादन गरिराख्नुपर्छ तपाईँको गरिराख्नुपर्छ तपाईँको भोलि पर्सि पर के होला कसो होला भविष्य कसले देखेका देखेको छ र होइन त्यसैले चाहिँ अहिलेको यो जुन समय तपाईँको चाहिँ हातमा छ भने तपाईँले यस्ता कुशल कर्महरू चाहिँ गरिहाल्नुपर्छ है त उ बाजुको बाजुकाहरू आजदेखि तपाईँहरूलाई चाहिँ देशना चाहिँ अलिकति छोटो नै गर्नु पर्ला किनभने भन्डेको पनि अब कठिनमा त जानु पर्यो यो सङ्घको कार्य भएको हुनाले चाहिँ सङ्घको कार्यमा सङ्घको कार्यलाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ सहभागी भएर तपाईँको सबैलाई पुण्य सम्पादन गर्ने अवसर पनि दिनुपर्छ होइन त्यसैले आज सबभन्दा पहिलाको कठिन चाहिँ हाम्रो चाहिँ अब सुनाको थियो बिहारमा छ आज होइन अनि यो पातनको चाहिँ सधर्मा यतन बिहारमा पनि दिउँसो पनि छ होइन धेरै ठाउँमा छ तपाईँको भोलि पनि छ त्यसरी चाहिँ बिहान दिउँसो अब कठिन भनेको दिउँसो बिहान पनि गर्नु मिल्छ तपाईँको होइन बिहान गरे पनि हुन्छ दिउँसो गरे पनि हुन्छ अब हाम्रो सिद्धिमङ्गल बुद्ध बिहारमा चाहिँ बिहानै हुन्छ तपाईँको चाहिँ अनि यही कार्तिक पच्चिस गते आइतबारको दिन यहाँ कठिन वाट्सअप हुन्छ हाम्रो त्रिवोदी जुम ग्रुप जुम पुच होइन समूहबाट चाहिँ यसपालि कठिन दान गर्ने हिजो प्रार्थना पनि सकिसकेको छ र त्यो प्रार्थना अनुसार स्वीकार पनि भइसकेको हुनाले टिटिमिटी पनि आ, यो परिस्थितिलाई मिलाएर तिथिमिथि चाहिँ यो कार्तिक पच्चिस गते होइन त्यो दिन चाहिँ अब विशेषतः यो कथिन भनेको चाहिँ भन्टिएको जन्मदिनमै ठ्याक्कै पार्ने गरिरहेको छु प्राय होइन अब त्यो जन्मदिनको उपलक्ष्यमा पनि अब कार्तिकमा जन्मेको भएर कार्तिकमा तपाईँको कथिन मास त पुण्य मास हो क्या यो चाहिँ यो मासमा चाहिँ अनि कुशल पुण्य पनि गर्न पायो जन्मदिन नै तपाईँको कठिन उत्सव मनाएर गर्ने हो नि त विमल भण्ड्यले त तपाईँको होइन त्यसैले चाहिँ यसपालिको चाहिँ कथिन हाम्रो पच्चिस गते आइतबार कार्तिक दुई हजार एकासी है त सबैलाई निमन्त्रणा पनि छ तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ र त्यो त्यो कथिनमा तपाईँहरूले अब हामी कति दान नभए पनि अब अस्त परिष्कार भए पनि दान गर्न सकिन्छ कि भन्टे भनेर चाहिँ तपाईँहरू भन्नुहुन्छ त्यो पनि सकिन्छ होइन कति उपास उपासकाहरूलाई त भन्देलाई चाहिँ अस्त परिष्कारको लागि नाम पनि टिपाइसक्नु भएको छ होइन फेसबुकमा सुनेरै भए पनि टिपाउसक्नुभएकोहरू पनि छन् त होइन त उहाँहरूलाई धेरै धेरै साधुवाद छ होइन सँगको आ, यो पुण्य कार्यमा सहभागी जनाएर कसलो पुण्य सम्पादन गर्ने अब त्यो अस्त परिस्कारको त फेरि तपाईँको अखिल नेपाल भिक्षु महासङ्घले लुम्बिनीमा निर्माण गरिएको थेरवाद बुद्ध विहारको लागि त्यो रकम चाहिँ त्यहाँ प्रयोग हुन जान्छ त्यस त्यहाँ चाहिँ सदुपयोग चा। हुन्छ भनेपछि धेरै तपाईँको चाहिँ पुण्य लाभ हुने भयो नि त होइन त्यसैले उपासक बास गरेर हिजोको पूर्णिमाको दिन बिहारमा पनि थुप्रै कार्यक्रमहरू का भयो तपाईँहरूले चाहिँ यो प्रत्यक्ष होइन फेसबुक लाइभ पनि तपाईँले चाहिँ हेर्नुभयो होला र उपवार्ना गर्ने त्यसपछि कठिन दान गर्ने प्रार्थना होइन त्यो पनि पुरा भयो होइन तपाईँको चाहिँ भगवा भगवानको अगाडिदेखि लिएर बिहारमा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ होइन त्यसैले हिजोको पूर्णिमा चाहिँ बुद्ध शासनमा अत्यन्त महत्त्वपूर्ण पूर्णिमा हो होइन त्यो पूर्णिमाबाट अब तपाईँको कुशल मास सम्पन्न ए कुशल मास पनि शुभारम्भ हुने भएको हुनाले चाहिँ तपाईँ हामीले पनि कुशल धर्म सम्पादन गर्नुको निमित्त विशेष त दानशील भावना होइन अझ कठिन शिवर दान गर्ने अवसर सहभागी हुने अवसर तपाईँको प्राप्त हुन्छ होइन अब कठिनको बारेमा यो अस्त महाकुशलको बारेमा अब हरेक दिन हामी कथिनको बारेमा अस्त महाकुशलको बारेमा पहिला जस्तो हामी चाहिँ देशना गर्दै दे जाने नै छौँ होइन त आज चाहिँ तपाईँको धेरै लामो पनि देशना नगरौँ अब करिब करिब हामी चाहिँ छोटो छोटो नै देशना गर्छौँ अब चाहिँ होइन कथिनहरू सुरु भएको कारणले जानुपर्ने हुन्छ सहभागी हुनुपर्ने हुन्छ ल त उवासोको बास गर आज चाहिँ तपाईँहरूको लागि हिजोको चाहिँ कति पनि कोजागत पूर्णिमा असोज पूर्णिमा पवारना दिवस अभिधर्म दिवस तपाईँको देव अवतरण दिवस भनेर कसरी भएको भन्ने कुरा पनि बताइहाले त्यहाँबाट भिक्षुहरूको वर्षावास सम्पन्न भएको हुनाले चाहिँ अर्को एक महिना कठिन मास सम्पन्न हुन्छ कठिन मासमा थरी थरीकाको बिहारहरूमा तपाईँको ए त्यो एक महिनाभित्रमा एक दिन कठिन दान पनि हुन्छ तपाईँहरू पनि मिल्छ भने समय सापेक्ष मिलाएर तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ होइन भने पनि तपाईँको चाहिँ बिहारमा तपाईँको कठिन चिबर ए अस्त परिष्कार चिबर दान गरेर पनि तपाईँले पुण्य सञ्चित गर्न सक्नुहुन्छ त्यो पनि होइन भने पनि सहभागी भएर भिक्षुहरूलाई श्रद्धा आस्था राखेर रा आफ्नो गच्छे अनुसार दान गरेर पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ यो पुण्य मास हो पुण्य कमाउने मास हो दान पुण्य गर्ने विशेष त दान पुण्य गर्ने मास हो होइन ल त सबैले यो पुण्यलाई चाहिँ सम्पादन गरे आफ्नो जीवनमा बातो खर्च बातो खर्च भनेको पुण्य रूपी सम्पत्ति जम्मा पार्न सकोस् र जीवनमा कुशल मङ्गल हुने धर्म कर्मलाई सम्पादन गर्न सको सबैको जे होस् मङ्गल होस् कल्याण होस् भन्दै मैले चाहिँ तपाईँहरूको चाहिँ यो त्रिभोधी विपसना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नेहरूको नाम चाहिँ मसँग लिस्ट छ आज चाहिँ अलिकति समय नभइसकेको हुनाले चाहिँ मैले त्यो चाहिँ नामहरू चाहिँ त्यो लिन होइन र भोलि चाहिँ त्यो सबैको अनुमोदन चाहिँ अवश्य पनि गरौँला है त आजलाई चाहिँ अलिकति जानै पर्ने भएको हुनाले चाहिँ है ल त उपासक उपास आजको पुण्यको अनुभवले हाम्रो चाहिँ हिजो पूर्णिमाको दिन पनि कति उपासक उपासिकाले श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको थियो त्यो पनि म भोलि नै भनौँला होइन उहाँहरूलाई त मैले पाठ गरेर उहाँहरूलाई चाहिँ साह्रो अनुमोदन होइन तपाईँको चाहिँ गरिसकेको छु तपाईँहरूको पुण्यको त लागिहाल्छ हिजो पनि धेरै उपासक उपासिकाहरू विशेष त्रिभोधी जुन पुचका उपासक उपासिकाहरू कति प्रार्थना गर्न आउँदाखेरि पनि कति उपासक उपासले त्रिभोधी विभासना ध्यान केन्द्र गर्नु लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै साधु बात छ नाम अनुमोदन चाहिँ भोलि गराउँला आजको लागि यति नै यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यको मास्ति भन्टी लगाएर श्रद्धे गुरु र साधो उपनिता विवंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा पनि यो पुण्य लाभ भई देशना श्रवण गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मैत्री कामना गर्दै पुण्यन गर्न चाहे पाउ मङ्गलम इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनागोतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखितावन्तु ज्ञातयो एतावता सा मेहि सम्पदं पुण्यसम्पदं शब्देवानुमोदन्तु शब्दसम्पत्ति सिद्धिया එතාawatasa mehi sambatangpunnya sampadang sabesta numdantu sabba sampati sidhiya එता watताsamehi sambatangpunnya sampadhang sabenभhuta numdantu sab sampati siిदdhiiya sahu sadhu sadhu bawatu sab mananggalang sabeikut cihus manggalos kalian ho sabeai. साधुबाद र आज हाम्रो चाहिँ कतिपय होइन पवारणा दिवसको र अलिकति यो कथिनको बारेमा अलिकति जोडिहाले भोलिदेखि यो कथिन भनेको के हो कथिन कसरी मनाइन्छ कसरी मनाउनु पर्छ आदि इत्यादि बारेमा होइन यो कस्तो धर्म हो यो कस्तो कर्म हो होइन बुद्ध शास्त्रमा यसको महत्त्व के छ आदि इत्यादिको बारेमा कथाहरूसहित तपाईँहरूलाई चाहिँ भोलिदेखि देख्न हामी गर्छौँ तर छोटो छोतो, छोतो गर्छौँ है भोलिदेखि चाहिँ एक महिनासम्म हामी अलिक छोटो नै गर्छौँ आजको लागि यति नै भगवत सब मङ्गलङ